नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत कन्टिन्युस सिरिजमा मिसिङ फ्रिक्वेन्सी यदि मिडियन दिएको अवस्थामा कसरी क्यालकुलेट भन्ने बारेमा डिस्कसन गर्छौँ। र हामीलाई एउटा प्रब्लम दिएको छ, त्यसको लागि मिडियन त्यसमा दिएको छ हामीलाई 7,000 रुपिजमा। यहाँ नम्बर अफ वर्कर पनि दिएको छ, नम्बर टोटल नम्बर अफ अब्जर्भेसन 150, र यसबाट हामीलाई मिसिङ फ्रिक्वेन्सी निकाल्नुपर्ने छ। र यहाँ दुई ठाउँमा यो खाली छ, त्यो नै त्यसबाट नै हामी यहाँ यसमा भएको 2-4 क्लास इन्टरभलमा भएको फ्रिक्वेन्सी र 8-10 भएको फ्रिक्वेन्सी, यो दुईवटा फ्रिक्वेन्सी क्यालकुलेट गर्नुपर्नेछ। र त्यसको लागि हामीले सुरुमा यो फ्रिक्वेन्सीलाई, यो खाली भएको ठाउँलाई दुईवटा फ्रिक्वेन्सी ए र बीले रिप्रेजेन्ट गरौँ। लेट ए एन्ड बी द मिसिङ फ्रिक्वेन्सिज अफ 2-4 क्लास इन्टरभल एन्ड 8-10 क्लास इन्टरभल रेस्पेक्टिभली। र यो मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्न एकदमै सजिलो छ, तपाईँहरूले थोरै यसमा ध्यान दिनुपर्ने हुन्छ। र यसमा जसरी हामी मिडियन क्यालकुलेट गर्छौँ त्यसै गरी नै हामी यसलाई क्यालकुलेट गर्छौँ टेबल बनाएर। र त्यसपछि हामी अब क्यालकुलेसनमा जान्छौँ। क्यालकुलेसन अफ मिसिङ फ्रिक्वेन्सी भनेर टेबल बनाउँछौँ। मिसिङ फ्रिक्वेन्सी जुन छ त्यसलाई निकाल्नको लागि हामी टेबल बनाउँछौँ। हामी इन्कम राख्छौँ यसमा, टेबलमा इन्कम इन 1000, 0-0 3 छ, 1000 रुपिज भनेर। त्यसै गरी नम्बर अफ वर्कर्स फ्रिक्वेन्सी एफ भन्छौँ। र हामीलाई मिडियन आएपछि जहिले पनि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई टपदेखि बटमसम्म एड गर्दै लाने भन्ने बुझिन्छ। यसमा हामी लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई युज गर्छौँ। लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको टपदेखि बटमसम्म एड गर्दै लाने हो। र तपाईँहरूलाई म कसरी हुन्छ त्यो देखाउँछु। र हाम्रो इन्कम इन रुपिजमा क्लास इन्टरभल छ 0-2, यो सबै 1000 हो। यहाँ 3 दिएको छ, 0-2000, 2-4000, 4-6000, 6-8000, 8-10000, र 10-12000, र 12-14000 यो दिएको छ। र त्यसै गरी नम्बर अफ वर्कर करेस्पोन्डिङ क्लास इन्टरभलको 0-2 10 छ, अनि 2-4 हामीले ए मानेका छौँ, 4-6 25 छ, 6-8 50 छ, र 8-10 बी छ, बी सपोज गरिरहेको छौँ, र 10-12 15 छ, त्यसै गरी 12-14 10 छ, र एन इज इक्वल्स टु समेसन एफ। फ्रिक्वेन्सीहरूलाई सम गर्दै लाने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। र यसको भ्यालु हामी यो सबैलाई जोड्दाखेरि 110 प्लस ए प्लस बी पाउँछौँ। र अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न हामी यसमा लेस देन सिएफ गर्छौँ, किनभने फ्रिक्वेन्सीलाई यसरी टपदेखि बटमसम्म यसरी क्युमुलेट गर्दै जान्छौँ। सुरुको फ्रिक्वेन्सी 10 छ, र 10 ए जोड्ने हो, 10 प्लस ए यसरी हुन्छ, र यो 10 प्लस एमा 25 जोड्ने हो। त्यो जोड्दाखेरि 10 प्लस 25 35 प्लस ए जस्ता जस्तै। र यसमा फेरि
50 जोड्ने हो 50 प्लस 35 गर्दा 85 भयो प्लस ए जस्ता जस्तै छ र यसमा फेरि 85 प्लस ए मा बी जोड्ने हो यसलाई जोड्दाखेरि 85 प्लस ए प्लस बी हुन्छ र 85 मा 15 जोड्ने हो 100 हुन्छ प्लस ए प्लस बी जस्ता जस्तै छ र 100 मा 10 जोड्दा 110 प्लस ए प्लस बी यहाँ भ्यालु यो भ्यालु र यो भ्यालु सेम छ भनेपछि हामीले निकालेको क्युमुलेटिभ फ्रिक्वेन्सी एकदमै सही छ र त्यसै गरी र अब हामी दिएको भ्यालुलाई लेख्छौँ हामीसँग एन भनेको 150 वर्कर्सहरू छन् र एनको भ्यालु हामीसँग 110 प्लस ए प्लस बी छ इजिकल्स टु 150 हामीसँग छँदैछ र यसबाट ए प्लस बी भनेको यसबाट हामीले 40 पाउँछौँ 40 किनभने 150 माइनस 110 गर्दा 40 पाउँछौँ र यसबाट बीको भ्यालु निकाल्ने भने 40 माइनस ए एउटा इक्वेसन भयो र हामीलाई थाहा छ हामीलाई मोड दिएको मिडियन दिएको छ एमडी इजिकल्स टु रुपिस 7000 यसलाई यसरी लेख्न सकिन्छ इन 000000 र हाम्रो मिडियन क्लास भनेको 6 देखि 8 हो किनभने 6 देखि 8 को बिचमा नै 7 पर्छ त्यसैले यो मिडियन क्लास हो यसमा एलको भ्यालु हामीसँग 6 छ र एचको भ्यालु हाम्रो यो 8-2 विथ अफ क्लास इन्टरवल यो दुइटाको डिफरेन्स 2 छ र फ्रिक्वेन्सी हाम्रो यसमा 50 छ र क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो 35 प्लस ए छ क्युमुलेटिभ फ्रिक्वेन्सी जहिले पनि हामी जुन मिडियन क्लास हो त्योभन्दा अगाडिको क्लासको लिन्छौँ र हामी अगाडि देख्न पनि सक्छौँ हाम्रो मिडियन क्लास 6 देखि 8 हो त्यसको फ्रिक्वेन्सी 50 छ र त्यसको फ्रिक्वेन्सी यसरी 50 छ र त्योभन्दा अगाडिको जुन फ्रिक्वेन्सी छ यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी 35 प्लस ए र अब हामी मिडियनको फर्मुला युज गर्छौँ वी ह्याभ मिडियन एमडी इज इक्वल्स टु एल प्लस एन बाई टु माइनस सिएफ बाई एफ इन्टु एच यो एल भनेको लोअर लिमिट हो एन बाई टु भनेको मिडियनको पोजिसन हो सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी एफ भनेको फ्रिक्वेन्सी र एच भनेको साइज अफ क्लास इन्टरवल अथवा विथ अफ क्लास इन्टरवल र एलको भ्यालु हामीसँग 6 छ र मिडियनको 7 छ किनभने हामीले यसमा 1000 रुपिजमा 7 मात्र लिएको छौँ पछाडिको जेरोलाई क्यालकुलेसनमा लिएको छैन र यो हाम्रो फाइनल एन्सरमा हामीले F1 यहाँ ए र बीको भ्यालु निकाल्नु पर्ने छ र एन बाई टू भनेको हाम्रो टोटल फ्रिक्वेन्सी अथवा फ्रिक्वेन्सीको सम अथवा नम्बर अफ अब्जर्भेसन हामीसँग 150 छ 150 बाई 2 गर्दा 75 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु 35 प्लस ए छ डिभाइड बाई फ्रिक्वेन्सीको भ्यालु 50 छ इन्टु एचको भ्यालु हामीसँग 2 छ र यसरी हामीले यो 6 यता ल्याउँछौँ यो यसले 1 दिन्छ इजिकल्स टु 75 माइनस 35 गर्दा 40 माइनस ए र 2 र यो 50 काट्दा 25 दिन्छ र यसबाट एको भ्यालु 40 माइनस 25
आउँछ क्रस मल्टिप्लिकेसन गर्दाखेरि, र फाइनल्ली ए को भ्यालु 15 आउँछ। र ए को भ्यालु इक्वेसन आईमा राख्ने हो भने नाउ पुटिङ द भ्यालु अफ ए इन इक्वेसन आई वी गेट बी इज इक्वल्स टु 40 माइनस 15 इज इक्वल्स टु 25 एन्स मिसिङ फ्रिक्वेन्सिज आर ए भनेको हामीसँग 15 एन्ड बी भनेको 25 रेस्पेक्टिभली। र यसरी नै हामी मिडियन दिएको अवस्थामा कन्टिन्युस सिरिजमा हामीले क्यालकुलेट गर्न सक्छौँ। मिसिङ फ्रिक्वेन्सीलाई र एकदमै सजिलो छ, तपाईँहरूले हेर्नु होला यसलाई। र यसलाई हेरिसकेपछि दुई तिन पटक तपाईँहरूले प्र्याक्टिस गर्नै पर्ने हुन्छ, किनभने यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै महत्त्वपूर्ण छ। र मलाई लाग्छ दुई तिन पटक तपाईँहरूले गर्नुभयो भने यसलाई सजिलै, यस्ता खाले अरू प्रब्लम सजिलै गर्न सक्नुहुन्छ। धन्यवाद।